हामीले पठाएको जनप्रतिनिधिले विवेक पुर्याएर काम गर्न पर्यो, नत्र भने यो भ्रष्टाचारको जालो मेटिनेवाला छैन र सरासर बढ्दै जानेछ। मेन कुरा त सरकारकै हुन्छ, सरकार र त्यो सरकारमा रहेका जो जुन अङ्ग छन् तिनीहरूकै हुन्छ। त्यसपछि सचेत नागरिक पनि हुनुपर्छ भन्ने हो मेरो चाहिँ व्यक्तिगत भनाइ। त्यसो हुँदाखेरि सरकार नै हो मेन कुरा। भ्रष्टाचार असीमित भइसकेको छ, यसमा चाहिँ सूक्ष्म दर्शक यन्त्र नै प्रयोग गर्नुपर्ने अवस्था देखिन्छ। दलका शीर्ष नेताहरूको कुरो सुन्दा आफ्ना कार्यकर्ताहरू आफ्नो सेपमा राख्न खोजिरहेका छन्, भ्रष्टाचारलाई निराकरण गरौँ भन्नेतिर मोड देखिँदैन केही नेताहरूको। त्यसले गर्दा अबको विकल्प मैले देखेको नागरिक सजग हुनैपर्छ। अब नेपालमा भ्रष्टाचार न्यूनीकरणका लागि मुख्य कुरा माथिबाटै सोचिनुपर्छ, मूलबाटै सोचिनुपर्छ। मूलबाटै सोचिन सुरु भयो भने यो तलसम्म सोचिन्छ। अहिले भ्रष्टाचारको जालो सिंहदरबारदेखि एउटा वडा कार्यालयसम्म पुगेको छ, त्यो सचिन चाहिँ सुरु मूलबाटै गर्नुपर्छ। हामी सबैले यो खबरदारी गर्नु नै पर्छ, हामी सबै सक्रिय भएर घरको एकजना मान्छे सक्रिय भएर आउनै पर्छ रोडमा, अनि यिनीहरूलाई चाहिँ छोड्नु पनि हुँदैन। यसरी छोडियो भने धेरै पटक चाहिँ यिनीहरूले झिसमिस बनाए, कतिहरू छ नि काण्डहरू त कति छ नि, जम्मै झिसमिस बनाएको छन् यिनीहरूले। अब यिनीहरूलाई चाहिँ हामीले सक्रिय भएर यो खबरदारी गरेर यो यसरी हामी अग्रसर जागरुक भएर हामीले छोड्नु पनि मिल्दैन, छोड्न हुँदैन, हुँदैन नै। अनि यिनीहरू चाहिँ यी ठुल्ठुलाहरू चाहिँ लुक्ने अनि सानसानालाई चाहिँ अगाडि ल्याउने गर्थे। अब यसरी चाहिँ हामीले ठुलालाई पनि अब छोड्न हुँदैन, अनि यो यसले गर्दा अब तानिन पनि तानिन्छ, खोस्रिनु पनि पर्छ। हामीले खोस्रिँदै गयो भने चाहिँ धेरै पाइन्छ, निस्किन्छन् अब पुराना कुराहरू पनि निस्किन्छन्।